नमस्कार दर्शकवृन्द, तपाईलाई हाम्रो यस युट्युब च्यानलमा स्वागत छ। अहिले देश यस्तो तरिकाबाट तातिरहेको छ जुन नेपालले राजनीतिक नक्सा लिम्पियाधुरालाई समेटेर तयार पार्यो। त्यसपछि दिल्ली हल्लिएको छ, दिल्लीमा भूकम्प भएको छ र इन्डियन मिडियाहरूले बकमफुसे समाचारहरू प्रकाशित गरिरहेका छन्। ईस्ट इन्डिया कम्पनीको गुलामी रहेको भारतले नेपाललाई गुलामी भनिरहेको छ, इन्डियाको गुलामी हो भनेर भनिरहेको छ। यस विषयमा आज विशेष चर्चा गर्नेछु। कृपया सच्चा नेपाली हुनुहुन्छ भने यो भिडियो शेयर गर्न नभुल्नुहोला र सम्पूर्ण नेपालीहरुमा यो भिडियो पुगोस् र इन्डियासँग यानि कि भारतसँग मुकाबला गर्न सकियोस्। दर्शकवृन्द, यो नेपालीहरुको तातो रगत उम्लिसकेपछि के हुन्छ भन्ने कुरा भारतलाई यादै छ, यानि कि भारतलाई थाहा नै छ। दर्शकवृन्द, नेपालले आफ्नो घुमेको भूमिलाई आफ्नो नेपालको नक्सामा राख्न नपाउने के भारतले जे भन्यो त्यही गर्नुपर्ने? यो कहाँ लेखेको छ? 1916 को सुगौली सन्धिलाई हेर्नुस्। अब त्यो सन्धि कोट्याउने हो भने त्यो सन्धिबाट गुमेका सम्पूर्ण नेपालका भूमिहरू फिर्ता गर्नुपर्छ अब भारतले। भारतीय बकमफुसे मिडियाहरूले, बकमफुसे पत्रकारहरूले एकाएक एउटा सानो विषयलाई लिएर दुनिया चर्चा गरिरहेको छ। थाहा छ तिमीहरूलाई लिम्पियाधुरा 2046 सालमा जनगणना भएको लिम्पियाधुरासम्मका नागरिकहरूले त्यहाँको तिरो बुझाएको प्रमाण हामीसँग छ। ए बकमफुसे भारतीय मिडियाहरू हो, तिमीहरूलाई थाहा छ चाइनासँग तिमीहरू युद्ध गर्दाखेरि शरण माग्न आएर हामीले शरण दिएका हौं तिमीहरूलाई लिपुलेक लिम्पियाधुरामा। त्यति बेला चाहिँ शरण लिँदाखेरि चाहिँ औँलो दिँदा डुडुलो निले चाहिँ निल्न खोज्ने नेपाली भूमिलाई। तिमीहरूलाई एक टुक्रो पनि भूमि हामी दिने छैनौं, यति कुरा ख्याल गरे हुन्छ। अरे एकजना नेपाली चेलीको एउटा ट्विटले तिमीहरूको भारत पुरै थुरुर काप्छ भनी सम्पूर्ण नेपालीहरू एकजुट भए भनी तिमीहरू कट्टुमा छेर्छौ, यति कुरा ख्याल गर। ए भारतीय बकमफुसे मिडियाहरू हो, नेपाल हाम्रो हो भनेर किन भुकिरहेका छौ सडकका कुकुर झैं? तिमीहरूलाई थाहा छ नेपाल कहिल्यै पनि कसैको गुलामी भएन र हुँदा पनि हुँदैन, यति कुरा ख्याल गर। नेपालको एक टुक्रा पनि भूमि तिमीहरूले हाम्रो हो भन्यौ भने मात्रै तिमीहरूको जिब्रो थुतेर फाल्न सक्छन् र सक्छौं हामी। तिमीहरूको घाँटी रेट्न सक्छौं हामीले। हाम्रा सिरुपाते खुकुरीहरूमा अब धार लाउने बेला आएको छ। तिमीहरूका आणविक हतियारहरू हुन्, तर एउटा खुकुरी नै काफी छ। अझै भन्छौ 15 लाख सेना छ भनेर, हाम्रा करिब 1 लाख सेना त के 20,000 सेनाले तिम्रा 15 लाख सेनालाई ध्वस्त पार्न सक्छन्, यति कुरा बुझ। र अर्को कुरा, तिमीहरूका सीमाना रक्षा कसले गरेको छ? नेपाली बहादुरी नेपाल आमाका छोराहरूले गरेका छन्। तिमीहरूलाई थाहा छ पाकिस्तान युद्धमा को लडिरहेको छ? कश्मीर युद्धमा को लडेको छ? नेपाली गोर्खा सैनिक हैनन्, नेपाल आमाका छोराहरू हैनन्। तिनीहरू हतियार छोडेर नेपाल आमाको रक्षाको लागि उभिए भने तिमीहरू कहाँ जान्छौ? तिमीहरूलाई त्यति बेला पाकिस्तानले 2 दिनमा ध्वस्त पार्न सक्छ, यो पनि ख्याल गर। नेपालीको रगत उम्लियो भने यसरी उम्लिन्छ, त्यो रगतले तिमीहरूलाई ठाउँको ठाउँ जलाउन सक्छ, ध्वस्त पार्न सक्छ। बारम्बार बोलिरहेका छौ, भोगिरहेका छौ। नेपाली लाटो छ, जब लाटो रिसायो भने के हुन्छ विचार गर। मनिषा कोइरालाको कुरा गरौँ। मनिषा कोइराला नेपाली चेली हुन्। उनको प्रत्येक शरीर में नेपाली आमा को रगत बगेको छ। किन भन्दिनन्? नेपाल आमा को चेली हुन्, जहाँसुकै जाउन् जेसुकै गरून् तर नेपाल आमा प्रति आफ्नो जन्मभूमि प्रति जसको पनि माया जाग्छ। हामी सम्मान गर्छौं मनिषा कोइरालालाई, हामी सल्युट गर्छौं मनिषा कोइरालालाई, किनकि नेपाली चेली हुन्। आफ्नी आमा रोएको कसले हेर्न सक्छ? आफ्नी आमाको कोक काटिएको कसले हेर्न सक्छ? भन्छौ इन्डियाको खाते हो, आफ्नो श्रम बेचेकी छन्, आफ्नो कला बेचेकी छन्। तिमीहरूको पनि 2-3 करोड भन्दा बढी श्रम बेच्न विदेशमा गएका छन्। त्यही भन्ने तिमीहरूका जनतालाई हे भारतीयहरू, यति कुरा ख्याल गर, मनिषा कोइराला हाम्रो चेली हुन्, नेपाल आमा को चेली हुन्। हाम्रो भूमिमा आएर बाटो बनाउने, हामीसँग दादागिरी देखाउने तिमीहरूको सेखी चार्न नेपाली जनताले जानेको छ। युद्ध गर्न तयार छ नेपाल। भौतिक युद्ध गर्न नसकिएला बौद्धिक युद्ध गर्न सक्छौं, वार्ता गर्न सक्छौं। यथेष्ट प्रमाण छ हामीसँग, हाम्रो भूमिको लागि यथेष्ट प्रमाण छ। हामी अन्तर्राष्ट्रिय अदालतमा जान सक्छौं, तिमीहरूको सेखी जान सक्छौं, प्रमाण छन् हामीसँग। सुगौली सन्धि खारेज हुन सक्छ, यति कुरा विचार गर। सुगौली सन्धि खारेज भयो भने नेपालको सीमाना कहाँ पुग्छ? हाम्रो भूमि हामीले नक्सामा राख्दाखेरि तिमीहरूको टाउको दुख्ने, अझै तिमीहरूले आएर हाम्रो भूमिमाथि यो भारतको हाम्रो भूमि हो भनेर बाटो बनाउने कतिसम्मको मिचाई हो? यो मिचाई प्रवृत्ति त्याग होइन भने वीर गोर्खालीहरूले देखाउनेछ तागत, साहस र वीरता। भारतीय गोर्खा सैनिकले जब बन्दुक फ्याँके भने इन्डिया कस्तो बन्छ, तिमीहरूको भारत कस्तो बन्छ, एकचोटी सोच। पाकिस्तानले 2 दिन में ध्वस्त पारिदिन्छ भारतलाई, यति कुरा विचार गर। नेपाली श्रमिकहरू गएर तिमीहरूको विकास गरेका छन्, ठुलठुला उद्योगमा काम गरेका छन् र पो विकास भएको छ। ती जनशक्ति सबै नेपालमा ल्याएर यहाँको जनशक्ति उत्पादन गर्ने भने कति हुन्छ थाहा छ तिमीहरूलाई? तिमीहरू कहाँ जान्छौ? हाम्रै पानी खाएर तिमीहरूले फुइलाउने, हाम्रो पानी खाएका छौ तिमीहरूले, हैन भने तिमीहरूसँग पानी कहाँ छ? खाने पानी, सिँचाइ गर्ने पानी खोइ, हाम्रै भूमिबाट गएको पानी खाइरहेका छौ तिमीहरू। यति कुरा बुझ। हाम्रा सम्माननीय प्रधानमन्त्रीज्यूले भन्नुभयो, जे भन्नुभयो राम्रो भन्नुभयो। तिमीहरूको झन्नामा बाघ छ, सिंह मय जयत्य, सही भन्नुभएको छ। तिमीहरू सिंह चाहिँ मिचा प्रवृत्ति लिएर कहिले चाइना, कहिले बंगलादेश, कहिले चाहिँ पाकिस्तान, तिमीहरू मिल्न सक्यौ? अहिलेसम्म मिलेका छौ? छैनौ। किन मिल्न सकेनौ? तिमीहरू सिंह चाहिँ म सिंह हुँ भन्दै मिच्दै हिँडेका छौ। त्यही भएर भन्नुभएको सिंहमय जयदे, सही भन्नुभएको। बात कोर्ताए चाइनासँग तिमीहरूको ट्रम छैन, पाकिस्तानसँग सदियौंदेखि ट्रम छैन, बंगलादेशले त आफ्नो सीमा नै बन्द गरिसक्यो। अझै नेपालसँग नाकाबन्दीका कुरा, सीमा मिचाएका कुरा, मिचा प्रवृत्ति ल्याउने ए भारतीय बकम्बुसे मिडियाहरू हो। तिमीहरूलाई थाहा छ? तिमीहरूले तिमीहरूका विज्ञहरूलाई ल्याएर एकजुट बनाएर हाम्रा माननीय मिनेन्द्र रिजाललाई पनि सहभागी बनायौ। तिमीहरूको मुखमा बुझो लगाइदिनु भयो कि भएन? नेपाली स्वाभिमानी छ भन्ने एउटा उदाहरण पेश गर्नुभयो कि भएन? हामीले कुनै हालतमा पनि हाम्रो भूमि छोड्नेवाला छैनौँ, यति कुरा विचार गर। भलै आपसमा तछाड मछाड होला, ततमम होला, तर सिङ्गो राष्ट्रको लागि एकजुट हुन्छन् भन्ने उदाहरण पेश गर्नुभएको छ माननीय मिनेन्द्र रिजालले। यति कुरा बुझ्दा पनि हुन्छ। र मनिषा कोइरालाकै कुरा, नेपालकी चेली हुन् भनेर प्रष्ट बताएकी छिन्। तिमीहरूको भारतमा बस्दिनन् बरु, आफ्नै जन्मभूमि फर्किन्छन्। तर नेपाल दबेको देख्न चाहन्नन्, जुन कुनै ठाउँमा भए पनि। तिमीहरूलाई थाहा छ एउटा बादशाहले भनेको कुरा, जो मान्छे मर्नसँग डराउँदैन कि तो झुट बोलिरहेको छ कि तो नेपाली हुनुपर्छ भनेर। नेपाली कहिल्यै मर्नसँग डराउँदैन, अझै आफ्नो मातृभूमिको लागि जानै दिन तयार छ। तिमीहरुका सैनिक लिएर आऊ। हामी बलभद्र कुँवरले चाहिँ बाल बच्चा वृद्ध लिएर सीमामा तिमीहरुसँग युद्ध गर्न सिरुपाते खुकुरी लिएर उभिन तयार छौ। 3 करोड नेपाली जनता, यति कुरा विचार गर। अझै कपिल वस्तुदेखि जनकपुरसम्म भारतले फिर्ता दिएको रे। यी दियो भारतले फिर्ता। नेपाली वीर पुर्खाले आर्जेको नेपाल हो। बाँके बर्दिया कैलाली कञ्चनपुर जङ्गबहादुर राणाले बहादुरी देखाइसकेपछि ईस्ट इन्डिया कम्पनीले उपहार स्वरूप दिएको बाँके बर्दिया कैलाली कञ्चनपुर हो। यति कुरा ख्याल गर। कपिल वस्तुदेखि जनकपुरसम्म बोल्नु भनेको, तिमीहरूले यो कुरा कोट्याउनु भनेको लुम्बिनी पनि हाम्रो हो र जनकपुर पनि हाम्रो हो भन्ने आशय बुझिन्छ। तिमीहरूको यो आशयले केही हुनेवाला छैन। यति कुरा बुझ, ध्यानसँग बुझ्दा हुन्छ। लिपुलेक, लिम्पियाधुरा, कालापानी नेपालको हो, नेपालमै रहन्छ र नेपाली नै हुन् त्यहाँका जनताहरू। यति कुरा बुझ। नेपाली रगत उम्लेपछि के हुन्छ विचार गर। यति भन्न चाहन्छु, यो सम्झाएको मात्र हो। बात करता है नेपाली कस्ता हुन्छन् भन्ने बुझेका छैनौ। अझै ध्यान दिएर बुझ। हाम्रो जमिन एक टुक्रा पनि तिमीहरूलाई दिने पक्षमा छैनौ, चाहे ज्यानै जाओस्। चाइनासँग मिलेर चाइना बोलिरहेको छ, चाइना बोलेको होइन, सम्पूर्ण नेपाली बोलेको हो। चाइनासँग पनि उस्तै मित्रता छ। यदि मित्रता गास्न चाहन्छौ भने भारतसँग पनि उस्तै मित्रता छ। हामीले त्यही मित्रता कायम गर्न चाहन्छौ। तिमीहरुको भारतमा अहिले धर्मको बारेमा कति लफडा भइरहेको छ, हामी बुझेका छौं, हामीले देखेका छौं। तर नेपालमा कुनै धर्मको जातको केही भएको छैन। हामी जहाँ आपसमा झगडा गरे पनि नेपाल आमाको लागि एकजुट हुन्छौं, हुनेछौं, सदा हुनेछौं। नेपाल आमाको एक